अहिले हामीले चाहिँ अब विशेष गरिकन सरकारी सेवामा चाहिँ सुशासनको विषय चाहिँ प्रथम रूपमै आउँछ. सेवाग्राही मैत्री आचरण सुशासन अनुशासन कर्मचारीका विषयहरू आउने कुरालाई मध्यनजर गरेर गाउँपालिकाले चाहिँ यो वर्ष आर्थिक वर्षबाट चाहिँ अनिवार्य रूपमा विद्युतीय हाजिरीको चाहिँ कार्यक्रम राखेको थियो. सोही अनुसार चाहिँ हामी श्रावण 1 गतेबाट पालिकाका सबै वडा कार्यालयहरू पालिकाको भवन हाम्रो यो कार्यालय गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य चौकीहरू र 25 सामुदायिक विद्यालयहरूमा चाहिँ विद्युतीय अनलाइन हाजिरी गाउँपालिकाबाटै अनुगमन गर्न सकिने खालको चाहिँ विद्युतीय हाजिरी चाहिँ अनलाइन हाजिरीको चाहिँ सुरुवात गरेका छौँ र यसलाई एकदम अनिवार्य रूपमा चाहिँ लिएर गएका छौँ र धेरै हदसम्म हामी सफल भइरहेको अवस्था छ. यस्तै गरिकन हाम्रा सहकारीहरू जुन चाहिँ सामाजिक पुँजीलाई सङ्कलन गरेर चाहिँ सशक्तिकरणको माध्यमबाट स्थानीय अर्थतन्त्रको निर्माणमा योगदान दिने खालका चाहिँ जुन हाम्रा सहकारीहरू हुन्छन् सहकारीहरू अलि अनुशासित मर्यादित तरिकाले सञ्चालन भएनन् भन्ने जनगुनासोलाई हेरेर हामीले अहिले चाहिँ धेरै सहकारी करिब 15 सहकारीहरूको सघन अनुगमनको कार्यक्रम सकेका छौँ. त्यसबाट आएका विवरणहरूलाई चाहिँ हामीले लिखित पत्रचार गरेर सहकारीहरूलाई सुधार गर्नको लागि निर्देशन दियौँ र सोही बमोजिम 10 सहकारीहरूले चाहिँ सुधार गरे अनुसारको चाहिँ आफ्नो चाहिँ रिभाइज कार्यसूची पनि चाहिँ कार्ययोजना हामीलाई चाहिँ प्रस्तुत गरिसकेको अवस्था छ. यस्तै गरिकन हामीले सेवाग्राहीहरूलाई अझ बढी सुविधा होस् भनेर चाहिँ यसपालि यो वर्षबाट चाहिँ वडा स्तरमै गएर हाम्रा चाहिँ उपभोक्ता समितिहरूसँग योजना सम्झौता गर्ने कार्यक्रमको थालनी गरेको छौँ र पछिल्लो पटक हिजै मात्रै हामीले वडा नम्बर 4 चाहिँ झन्डै चाहिँ 10 योजनाहरू चाहिँ वडा स्तरमै गएर सम्झौता गरेको अवस्था छ. सेवा स्वास्थ्य सेवाको कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत चाहिँ अर्धवार्षिक रूपमा चाहिँ हरेक ज्येष्ठ नागरिक भएका घर घरमा हाम्रा स्वास्थ्य कर्मीहरू गएर उहाँहरूले स्वास्थ्य परीक्षण गर्ने र आवश्यक पर्दा सुगर प्रेसर जस्ता दीर्घ रोगका औषधिहरू चाहिँ उहाँहरूलाई निःशुल्क उपलब्ध गराउने उद्देश्य अनुरूप चाहिँ हामीले अहिले औषधि खरिदको काम पनि सकेको छौँ भने अब हामी चाँडै नै चाहिँ हामी चाहिँ वितरणको लागि पनि जाने अवस्था चाहिँ रहेको छ. यस्तै गरिकन अब सहकारीहरूकै कुरा गर्दा सहकारीको क्षमता विकासको लागि पनि गाउँपालिकाले चाहिँ काम गरिरहेको छ. सामाजिक सुरक्षा भत्ता चाहिँ वडा स्तरबाटै वितरण गर्ने उद्देश्य अनुरूप चाहिँ विभिन्न वडाहरूमा प्रथम चौमासिक अब दोस्रो चौमासिकको पनि सामाजिक सुरक्षाको रकम चाहिँ वडा स्तरमै गएर वितरण गर्ने गरी हामीले प्रतिबन्ध गरेको छौँ. प्रथम चौमासिक चाहिँ सबैतिर वितरण गरिसकेको अवस्था छ. यस्तै गरिकन पालिकाले चाहिँ अहिले एउटा डिजिटल प्रोफाइल पालिकाले आफ्ना नागरिकहरूलाई चिन्ने अभियान स्वरूप चाहिँ एउटा पालिका स्तरीय तथ्याङ्क सङ्कलन कार्यक्रम पनि चाहिँ ल्याएको छ. यसमा चाहिँ हाम्रै कार्यालयका कर्मचारीहरूले चाहिँ घर बस्तीमा गएर घरको तस्विर समेत लिएर त्यहाँका चाहिँ परिवारको आर्थिक सामाजिक शैक्षिक विवरण धार्मिक विवरण सबै गरेर पालिका स्तरीय तथ्याङ्क चाहिँ सङ्कलन गर्ने किनभने संविधानको हाम्रो स्थानीय तहको अधिकार क्षेत्रभित्र नै पालिका स्तरीय तथ्याङ्कको सङ्कलन व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ गाउँपालिकाको भएकोले गर्दाखेरि यस्ता विषयहरू पनि गरेको छौँ भने पूर्वाधार निर्माणतिरको क्षेत्रमा चाहिँ हामीले ठेक्काबाट सम्पन्न गर्नुपर्ने योजनाहरूमा चाहिँ करिब 80% योजनाहरूको चाहिँ ठेक्का सूचना निकालेर झन् आधाभन्दा बढी योजनाहरू चाहिँ कार्यदेशै दिइसकेको अवस्था छ र केही चाहिँ साइट मोबिलाइज भएर काम पनि सुरु भइसकेको अवस्था चाहिँ छ सर. हामीले पर्यटनको लागि चाहिँ केराबारीले यो वर्ष चाहिँ पर्यटन पूर्वाधारहरूको लागि चाहिँ वार्षिक बजेट विनियोजन गरेको अवस्था छ. हामीले जेफाले पर्यटन क्षेत्र गोकुले पर्यटन क्षेत्र र केही चाहिँ हामीले चाहिँ अब सिमसार क्षेत्रहरू जस्तो 9 रहेको हाम्रो चाहिँ देवीझोडा सिमसार क्षेत्र जस्ता क्षेत्रहरूमा केही आधारभूत संरचनाहरू बनाउने र ठुलो बजेट आवश्यक पर्ने योजनाहरू जस्तो चाहिँ तोपथुम्की र जेफाले पर्यटन क्षेत्रको लागि चाहिँ फेरि पनि हामीले सङ्घीय सरकारसँग चाहिँ समपूरक योजना अन्तर्गत चाहिँ योजना माग गरेको अवस्था छ र बजेट प्राप्त भएको खण्डमा लागत सहभागिताको लागि चाहिँ हामीले आवश्यक रकम विनियोजन समेत गरिसकेको चाहिँ अवस्था छ. हामीसँग मैले अघि हजुरलाई भने जस्तै हामीसँग भएका योजनाहरू चाहिँ कार्यक्रमहरू टार्गेट पिपुललाई चाहिँ फोकस गरेर बनाइएका कार्यक्रमहरू अध्यक्षसँग ज्येष्ठ नागरिक वडा स्तरमै सामाजिक सुरक्षा भत्ता त्यस्तै गरिकन विद्यार्थीहरूलाई सहयोग हुने गरी एक विद्यालय एक कम्प्युटर कार्यक्रम हरेक विद्यालयमा इन्टरनेट सुविधा त्यस्तै गरिकन माथिल्ला भागहरूमा बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ हामीले त्यहाँबाट चाहिँ बर्थिङ सेवा सुरक्षित मातृत्वका कुराहरू त्यस्तै गरिकन विभिन्न वडाहरूलाई चाहिँ वडा अन्तर्गतका टोललाई हामीले पोषण मैत्री
टोलहरू घोषणा गर्ने अभियानहरू सञ्चालन गर्ने हरेक हिसाबमा ठ्याक्कै व्यक्तिले महसुस ठ्याक्कै लाभ नपाउने भए पनि केराबारी गाउँपालिकाले आफ्नो वार्षिक बजेट कार्यक्रम मार्फतबाट दीर्घकालीन महत्त्व राख्ने हाम्रो समाजमा दीर्घकालीन महत्त्व राख्ने शिक्षा स्वास्थ्य र आर्थिक क्रियाकलापहरूलाई असर गर्ने विषयहरूमा चाहिँ अलिकति काम गरेको छ ठ्याक्कै रिजल्ट नदेखिए तापनि हामी दीर्घकालीन सोचका साथ चाहिँ अगाडि बढिरहेको छौँ धेरै मजबुत रूपमा उठेको विषय चाहिँ पालिकाको पूर्वाधार नीति स्पष्ट नहुँदा न्यून स्रोत रहेको पालिकाले बनाएका भौतिक संरचनाहरूको दिगोपनाको विषयमा चाहिँ प्रश्न उठेको थियो त्यसलाई हामीले पनि अवश्य यसलाई एउटा सिरियस इस्यु नै हो किनभने हामीसँग भएको मेन पावर हाम्रो बजेटको उपलब्धता जनप्रतिनिधिज्यूहरूको प्राथमिकता जस्ता विषयहरूको संयोग ट्याक्कै नमिल्दाखेरि हामीले बनाएका संरचनाहरू कहिलेकाहीँ चाहिँ दीर्घकालीन महत्त्वका नहुने अवस्था पनि छ अब चाहिँ गाउँपालिकाले आफ्नो एउटा स्पष्ट पूर्वाधार नीति पूर्वाधारका प्राथमिकता क्लियर गर्नको लागि हामी प्रोजेक्ट ब्याङ्क पनि बनाउने अवस्था छ हाम्रो आवधिक योजना बनिसकेको छ यी विषयहरूलाई जोडेर मध्यमकालीन खर्च संरचना एमटिएफ जस्ता विषयहरूलाई चाहिँ जोडेर अब चाहिँ हामी त्यहाँ त्यो सार्वजनिक सुनवाईले फोकस गरेका जस्ता विषयहरूमा चाहिँ सुधार गर्ने उद्देश्य राखेको छ हामीले तपाईँले भने जस्तो पहिले स्वास्थ्य संस्थाहरू चाहिँ यहाँ दर्ता नभएको अवस्था थियो त्यसलाई चाहिँ हामीले सूचना गरेको 90 दिने सूचनाको हामी 70-75 दिनमा छौँ हामीसँग एकाद मेडिकल संस्थाहरू स्वास्थ्य संस्था बाहेक धेरै चाहिँ सम्पर्कमा आउनु भएको छैन आशा छ अझै 15-20 दिन भएकोले गर्दाखेरि धेरै सम्पर्कमा सबैजना सम्पर्कमा आउनुहुन्छ एउटा मापदण्डको प्रक्रियामा आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ भने सहकारीको क्षेत्रमा चाहिँ निष्क्रिय सहकारीहरूलाई चाहिँ बन्द गर्नका लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ बोलाएर निर्देशन दिइसकेको अवस्था छ वर्षौँदेखि लेखा परीक्षण नभएर निष्क्रिय भएका सहकारीहरूलाई हाम्रो निर्देशन पश्चात केही सहकारीहरूले लेखा परीक्षण गराइ नै सक्नु भएको छ केही बन्दको प्रक्रियामा जानुभएको छ केही मर्जको प्रक्रियामा जानुभएको छ स्वास्थ्यको अहिले हामीले ठ्याक्कै रिजल्ट नपाए पनि सहकारीको क्षेत्रमा हामी झन्नै 70% सफल भइसकेको अवस्था चाहिँ छ कारवाही गरेको अवस्था चाहिँ हामीले जस्तो नेपाल सरकारको चाहिँ भूमि व्यवस्थापन मन्त्रालयले बनाइदिएको जस अन्तर्गत रहेको चाहिँ सहकारी रजिस्टर विभागले चाहिँ जारी गरेको निर्देशनमा सरकारी कर्मचारीहरू चाहिँ सहकारीमा बस्न पाइँदैन भन्ने नियम थियो केराबारीमा चाहिँ त्यसलाई स्ट्रिक्टली चाहिँ हामीले कार्यान्वयन गर्दाखेरि केही सर म्याडमहरूले चाहिँ अब लाई चाहिँ सहकारीले आफै पदमुक्त गरेको अवस्था पनि छ त्यसलाई कारवाही भन्न पनि सकिन्छ कसैले स्वेच्छाले छोड्नु भयो कोही दोहोरिनु भएन कसैलाई चाहिँ फेरि दोहोरिँदा निकाल्ने निर्णय पनि सम्बन्धित संस्थाहरूले गरेको अवस्था चाहिँ छ अवश्य पनि विषय अब पोलिटिकल एउटा हामीले बुझ्नुपर्ने उहाँहरू चाहिँ इलेक्टेड म्यान पावर हुनुहुन्छ भने हामी चाहिँ सेलेक्टेड म्यान पावर हो हामी भनेको जहिले पनि उहाँहरूको चाहिँ सहजकर्ताको रूपमा रहनुपर्छ उहाँहरूले देखेका र बोलेका कुराहरू जुन चाहिँ पोलिटिकल एजेन्डा उहाँहरूले एउटा म्यान्डेट लिएर उहाँहरू आउनु भएको छ त्यसलाई लिगल फ्रेमवर्क भित्र एउटा लिगल ढाँचामा चाहिँ कर्मचारीहरूले ढाल्नुपर्ने हुन्छ केराबारी गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधिको मनमुटाव शून्य छ भन्दा फरक नपर्ला किनभने उहाँहरू पनि कानुनी विषयहरूमा एकदमै स्पष्ट हुनुहुन्छ कानुनभन्दा बाहिरका कुरा गर्न दबाब दिनुहुन्न र हामी कर्मचारीहरू पनि हामीले के बुझेका छौँ भने कर्मचारी भनेको चाहिँ समस्या देखाएर पन्छिने वर्ग होइन हामी राज्यबाट यस्तो जिम्मेवारीमा छौँ हरेक समस्याको चाहिँ हामीसँग उत्तर हुनुपर्छ कानुनी उत्तर हुनुपर्छ हुन्छ भने गरिहाल्ने हुँदैन भने स्पष्ट फलानु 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 कुराले गर्दा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले क्लियर गराउन सकेको कारणले भनौँ पुरानो जनप्रतिनिधिज्यूहरूसँग पनि र अहिले निर्वाचित भएर भर्खरै 6-8 महिना अगाडि आउनुभएको जनप्रतिनिधिज्यूहरू वर्तमान जनप्रतिनिधिज्यूहरूसँग पटक्कै कुनै किसिमका मनमुटाव वैमनस्यता चाहिँ नभएको अवस्था चाहिँ केराबारी गाउँपालिका केराबारी गाउँपालिका यहाँ अलिकति मैले स्थानीय हाम्रो चाहिँ जनसमुदायलाई अनुरोध गर्नुपर्ने विषय चाहिँ हामी हिजोभन्दा आज झन् परिष्कृत हुँदैछौँ नयाँ कानुन नयाँ प्रावधान हिजो गरिएका गलत अभ्यास थिए भने तिनीहरूलाई हिजो सिक्ने क्रममा भएका त्रुटिहरूलाई चाहिँ हामी सच्याउँदै अगाडि बढिरहेको छौँ कानुनहरू नयाँ नयाँ तर्जुमा भइरहेका छन् यहाँ विरोधहरू आउँदा चाहिँ अरू पालिकामा नभएको कुरा केराबारीमा भयो भन्ने खालको जस्तो सहकारीका क्षेत्रमा सामुदायिक वनका
क्षेत्रमा त्यस्ता विषयहरू आउँछन्। अब हाम्रो अधिकार क्षेत्रमा पर्ने विषयमा चाहिँ गाउँपालिकाले कानुन बनाएर अगाडि बढ्दाखेरि तटस्थ रूपमा कानुनहरू निर्माण भएर कार्य सम्पादन हुन्छन् भने चाहिँ हजुरहरू सबैको साथ सहयोग भयो भने मात्रै एउटा समृद्ध र समुन्नत केराबारीको चाहिँ निर्माण हुनसक्छ। सबैप्रति तटस्थ भएर सेवाग्राही मैत्री तरिकाले कार्यालयले कार्य सम्पादन गर्ने कोसिस गरिरहेको छ। यसमा सबैको हातेमालो भयो, सबैको सकारात्मक रचनात्मक सहयोग भयो भने चाहिँ हामी पक्कै पनि सफल हुन्छौँ र सबैलाई मैले यही अनुरोध चाहिँ गर्न चाहन्छु।